नमस्कार। कोरोना भाइरस महाव्याधिको कारणले यो वर्ष निषेधाज्ञा लगाएको अब करिब 1 महिना हुँदैछ। यहाँ काठमाडौँको हिसाबले विभिन्न जिल्लामा विभिन्न समयमा लगाइएको हुनाले कतै त्योभन्दा कम समय भएको छ, कतै त्यति नै समय भएको छ, र अब झन् कडा किसिमको निषेधाज्ञा लगाउने भन्ने सूचना आएको छ। र 2 हप्ताको लागि खाद्यान्नको जो गर्नु होला, पहिले किनेर राख्नु होला, अब किराना पसल समेत बन्द गरिनेछ भन्ने यसरी सूचना आएको छ। यो निषेधाज्ञा सुरु हुनुभन्दा अगाडि ओहोरको अनुभवबाट सिकेर हामीले यो वर्ष खास गरी जो बेरोजगार र विपन्न त्यो समूह हो, त्यहाँ खानाको धेरै समस्या पर्नेवाला छ भन्ने हाम्रो आकलन रहेको थियो। त्यसो भएको हुनाले निषेधाज्ञा सुरु हुने बेलामा एउटा भिडियो मार्फत र लेखेर पनि मैले जरो किलो महाअभियानको तर्फबाट अनुरोध गरेको थिएँ, यो बिचमा मद्दत गरौँ, सहयोग गरौँ। जसरी हामीले पहिला तराईमा टोर्नेडो आउँदाखेरि, त्यहाँ बाढी पहिरो आउँदाखेरि, त्यस्तै पोहोर यही कोरोना भाइरस महाव्याधिकै क्रममा पनि अनेक तरिकाबाट हामीले आफ्नो सेवा कार्यलाई अगाडि बढाएका थियौँ। मास्क वितरण गरेका थियौँ, पिपिई वितरण गरेका थियौँ, खाना खुवाएका थियौँ, खाद्यान्न बाँडेका थियौँ, आपतकालीन रक्तदान पनि गरेका थियौँ। र त्यो बेलामा अचानक यातायात बन्द गरेको कारणले, त्यो बन्दाबन्दीको कारणले मानिसहरू अभरमा पर्दाखेरि बाटोमा जुन बेखर्ची भएका मानिसहरूलाई आर्थिक मद्दत पनि गरेका थियौँ। त्यस्तै गरेर यो वर्ष पनि हामी मद्दतका लागि तयार हौँ है भनेर मैले अनुरोध गरेको थिएँ। सो अनुरोध अनुसार हाम्रा सदस्यहरूले देश विदेशबाट आफूले सकेको मद्दत गर्नुभयो। त्यसलाई जरो किलो महाअभियानका सदस्यहरू अभिषेक जोशी, अमर परियार, 2 जनाले बढी जसो स्थलगत रूपमै सेवा कार्यहरू अगाडि बढाएर, संयोजनको कुरा पनि छँदैछ गरेर, र सजिता श्रेष्ठले त्यसको सहजीकरण मार्फतबाट ठुलो योगदान पुर्याएको अवस्था रह्यो। अब त्यसमा यमनाथ उपाध्याय, जसलाई तपाईँहरू धेरैजनाले यमन भनेर, यमनजी भनेर चिन्नुहुन्छ, व्यवस्थापनको लागि अगाडि आएको अवस्था छ। एउटा समूह यसरी यहाँ बनेको छ र काठमाडौँमा लामो समय सेवा कार्य पछाडि यो राहतका लागि, मद्दतका लागि सङ्कलन गर्ने अनि त्यस पछाडि त्यसलाई वितरण गर्ने कार्यमा समेत योगदान गरिसके पछाडि अब अभिषेक जोशी सुदूरपश्चिममा सक्रिय रहने सल्लाह भएको छ र काठमाडौँको समूहमा हामीसँग यमनाथ उपाध्याय, त्यस पछाडि अमर परियार र सजिता श्रेष्ठको जुन समूह हो त्यो सक्रिय रहनेछ। त्यसमा आवश्यकता अनुसार अरूले पनि सहयोग गरिरहेको अवस्था छँदैछ भने हामीले हालसालै दाङमा एउटा समूह त्यहाँ बनेको छ, जहाँ पारस अधिकारी, विभीषण परियार र मनोज श्रेष्ठ ले केही दिनदेखि त्यहाँ राहत वितरण सुरु गरिसकेको अवस्था छ र त्यसमा पनि व्यवस्थापनको हिसाबले यमनाथ उपाध्याय त्यो समूहमा समेत रहने, यसरी कार्य अगाडि बढ्दैछ भने मौलिक जरो किलो पार्टीका अध्यक्ष सुशील गौतमले समष्टि समन्वय गरिरहेको अवस्था छ। भनेपछि अहिलेको अवस्थामा नागरिक फाउन्डेसनका अध्यक्ष यमनाथ उपाध्यायले यो व्यवस्थापन सम्हाल्ने अनि त्यस पछाडि समष्टि समन्वय सुपरिवेक्षण सुशील गौतमले गर्ने गरेर यो मद्दत कार्यमा, सेवा कार्यमा उता पारस अधिकारी, विभीषण परियार, मनोज श्रेष्ठ दाङ केन्द्र रहेर सक्रिय रहेको अवस्था छ भने, यता काठमाडौँ केन्द्रमा अब अमर परियार, सजिता श्रेष्ठ, यमनाथ उपाध्याय लगायतको समूह सक्रिय रहनेछ।
भने हामी सुदूरपश्चिममा पनि केही कार्यहरू सुरु भएका छन्। त्यहाँ प्रगतिवादी युवा समाजका अध्यक्ष धीरेन्द्र चन्द सोडारी पहिल्यैदेखि सक्रिय रहेको यहाँहरूले देख्नुभएको छ। आपतकालीन रक्तदान समेत त्यहाँ भएको छ। अन्य राहत सँगसँगै भने अब अभिषेक जोशी पनि त्यहाँ गएर सक्रिय हुने कुरा अघि मैले बताएँ। सँगसँगै सुरुदेखि नै मौलिक जनअधिकार पार्टीका सुदूरपश्चिम प्रदेश अध्यक्ष हिमानन्द जोशीको पनि त्यहाँ सक्रियता रहेको छ। र बझाङमा हाम्रो एउटा समूह त्यहाँ सक्रिय छ भनेपछि अब हामी त्यहाँ पनि कैलालीमा, कञ्चनपुरमा, बझाङमा लगायत गर्दै अब स्वतस्फूर्त रूपमा कति धेरै जोडिँदै जानुहुन्छ। अन्य जिल्लामा पनि यो मद्दतको कामहरू त्यता पनि हुनेछ। यता लुम्बिनी प्रदेशमा पनि भइसकेको छ। प्रदेश एकले पनि त्यहाँ कार्यहरू सुरु गरिसकेको छ भने धेरै यो बिचको समय काठमाडौँमा धेरै काम भयो। सुरुमा हाम्रा आफ्ना सदस्यहरूले स्वतस्फूर्त रूपमा गरेको दानबाट हामीले यो कार्यहरू गऱ्यौँ भने पछिल्लो चरणमा आइसके पछाडि अरू यो जरकिलो महाअभियानमा प्रत्यक्ष संलग्न नहुनुभएका महानुभावहरू नेपालबाट बाहिरबाट उहाँहरूले पनि मद्दत गर्न थाल्नु भएको छ। तर सँगसँगै यो बिचमा यो मद्दत आवश्यक पर्ने परिवार व्यक्तिहरू, त्यस्तै बालगृह, गुरुकुल, आश्रमको सङ्ख्या पनि एकदमै धेरै बढेको छ। आज यहाँहरूले देख्न सक्नुहुन्छ मेरै वालमा पनि त्यहाँ यो यस्तो आवश्यकता पर्यो भनेर अभरमा परेका, समस्यामा परेका ठाउँबाट त्यहाँ सूचना आएको छ। त्यस्तै हाम्रो मेसेन्जर ग्रुपहरूमा आइरहेको छ, कहीँ गुरुकुलबाट, कहीँ बालगृहबाट, कहीँ यो मजदुरी गरेर, ज्यालादारी गरेर दैनिक व्यवहार चलाउनेबाट, यस्तोसम्म हामीले देख्यौँ कि देशको ठुलै राजनीतिक दलले मजदुर सङ्गठन खोलेको, त्यो सङ्गठनकै कार्यकर्ताहरूलाई कुनै मद्दत नगरेको कारणले हामीले त्यहाँ पुग्दाखेरिमा त्यो समस्या देखेपछि कुनै राजनीतिक दृष्टिकोण नराखिकन मानवीय सहयोग गर्नुपर्छ भनेर सहयोग गऱ्यौँ। हामीले चामल, दाल, नुन, तेल, मस्यौरा लगायतका कुराहरू लगभग एक परिवारलाई एक महिनाको लागि पुगोस् भन्ने हिसाबले मद्दत गर्दा अहिलेसम्म 300 भन्दा बढी परिवारले त्यस्तो मद्दत पाइसक्नु भएको छ। तर अहिले पछिल्लो चरणमा यति धेरै त्यो समस्याहरूको बारेमा र मद्दत चाहियो भनेर अनुरोधहरू आइरहेको छ कि हामीलाई दानमा आएको रकमबाट त्यसलाई थेग्न सक्ने अथवा त्यसलाई पुग्ने गरी आइरहेको छैन। तर राम्रो पक्ष चाहिँ के भएको छ भने अहिले जरगुरु महाअभियान परिवार, सनातन धर्म महासङ्घ परिवारमा चाहिँ प्रत्यक्ष संलग्न नहुनुभएका महानुभावहरूले पनि दानहरू गरिरहनु भएको छ। आज बिहान मात्रै पनि विश्व भुटानी हिन्दू सङ्गठनका अध्यक्षले मलाई त्यहाँ अमेरिकाबाट फोन गरेर कमलजीले 80,000 अहिले हामी सहयोग गर्छौँ भन्ने कुरा सुनाउनु भएको छ। त्यस्तै हामीलाई कलाकार करिश्मा मानन्दरले 25,000 सहयोग गरेको कुराहरू यहाँहरूले योभन्दा अगाडि नै थाहा पाउनुभएको छ। यो चाहिँ मैले हामी भन्दा बाहिर रहेर पनि कार्य गरिरहनु भएका धेरै चर्चित संस्था वा व्यक्तिको मैले प्रसङ्ग ल्याएको भयो। अरू थुप्रो जस्तो हाम्रो सहृदयता अन्तर्राष्ट्रिय इजरायलसँग सम्बन्धित रहेर त्यहाँका पदाधिकारीहरू, त्यहाँका सदस्यहरूले पठाउनु भएको छ। त्यस्तै अरू देशहरू, युरोप, अमेरिका, अस्ट्रेलियामा त्यहाँ सहृदयता अन्तर्राष्ट्रियले त्यो गर्दैछ। मध्य पूर्वका विभिन्न देशहरूमा, त्यहाँ हाम्रो युएईमा, कतारमा, त्यहाँ पनि हाम्रो समितिहरू छ, उहाँहरू सक्रिय रहनु भएको छ। युरोपका विभिन्न देशहरूमा जहाँ हाम्रो समिति छ त्यहाँबाट सक्रिय रहनु भएको छ। र सनातन धर्म महासङ्घको तर्फबाट प्रेस विज्ञप्ति निकालेर जुन कुरो मैले त्यो बेलामा भनेको थिएँ कि यो अवस्थामा आश्रमहरूमा र गुरुकुलहरूमा समस्या पर्न सक्छ है, यस मन्दिरहरूमा भन्ने जुन चाहिँ बताउँदै अनुरोध गरेको थिएँ दान दिनको लागि, नभन्दै अहिले देशव्यापी रूपमा धेरैवटा गुरुकुलमा त्यो समस्या परेको सूचनाहरू आइरहेको छ। यहाँहरू जहाँ हुनुहुन्छ त्यहाँ नजिकै भइरहेको आश्रम, गुरुकुल, त्यस पछाडि गएर बालगृह, त्यो अनाथालय, यस्ता ठाउँहरू त्यहाँ कतिको समस्या परेको छ भन्ने याद गर्नुहुन म अनुरोध गर्दछु। त्यस्तै गरेर जो रोजगारी गुमाएकाहरू
अत्यन्त विपन्न समूहकाहरू अनि पहिल्यैदेखि नै बेरोजगार रहेकाहरू र जस्तो पढ्नको लागि अथवा अन्य कार्यको लागि घर छोडेर टाढा रहेकाहरू बेखर्ची भएको अवस्था छ कि खाना नभएको अवस्था छ कि आफ्नै छिमेकमा पनि छरछिमेकमा पनि यो चाहिँ स्वतस्फूर्त रूपमा यहाँहरूले याद गर्नुहुन म अनुरोध गर्दछु। यो मेरो अनुरोध हाम्रो जरकिलो महाभियान परिवार र सनातन धर्म महासङ्घ परिवारका सदस्यहरूको लागि मात्रै होइन, उहाँहरूलाई त हुँदै हो, अरू सबै सर्वसाधारणको लागि पनि, जोसँग हुनेले दिउँ नहुनेले लिउँ भन्ने यो भावना सबैले राखौँ। र यो मानव सेवा यस्तो परेको बेलामा जहिले पनि गर्नुपर्छ। संसारभरि नै के देखिन्छ भने इतिहासको अध्ययन गर्दाखेरिमा जब जब महाव्याधि वा महामारी हुन्छ त्यो सँगसँगै भोकमरी पनि अगाडि बढ्ने, भोकमरीको समस्या हुने त्यस्तो देखिएको छ अन्यत्र पनि। हाम्रोमा पनि सिडिओ कार्यालयले अथवा सम्बन्धित अरू कुनै कार्यालयले निषेधाज्ञा थपियो भनेर सूचना चाहिँ जारी गरे गरिदिने, तर अरू कुनै समाधानको उपाय नगरिदिँदाखेरिमा यो समस्या आउन सक्छ। त्यो भएको हुनाले हामीले अरू धेरै कुराहरूमा पनि मद्दत गर्न सकिने क्षेत्रहरू थिए, जस्तो अक्सिजनसँग सम्बन्धित मद्दत पनि केही हामीले गऱ्यौँ, तर मूल हामीले जोड चाहिँ यसमा दियौँ, अझै पनि दिँदैछौँ। हाम्रो पहिल्यैदेखि नै चरकिलो महाअभियानको एउटा नीति के रहेको छ भने यो भौतिक निर्माणहरू यस्ता कार्यहरूमा चाहिँ हामीले जुन सरकारी बजेट नै हाम्रो नेपालमा खर्च हुँदैन, विकास बजेट नै खर्च नहुने यो रोग भएको हुनाले सरकारी निकायलाई नै त्यसका लागि दबाब दिएर विकास निर्माणका कार्यहरूमा चाहिँ यसरी दान नउठाउने, तर मानवीय सहयोग तत्कालको सङ्कट टार्नको लागि मानवीय सहयोगको लागि चाहिने हामी उठाउने यो हाम्रो नीति रहेको छ। त्यसो भएको हुनाले अहिले पनि यहाँहरूले जुन ठुला ठुला भौतिक संरचनाहरू को लागि आफैले दान दिने भन्दा पनि यो सरकारी निकाय अहिले त स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, त्यसलाई दबाब दिने आफ्ना सांसदको हुन् भनौँ न अब मेयरको हुन् अथवा चाहिने गाउँपालिका अध्यक्षको हुन् तिनीहरूलाई दबाब दिने यो नीति लिनु राम्रो उपयुक्त हुन्छ भने जहाँ यो भोकमरीको समस्या मान्छेको तत्काल छाकै नटर्ने समस्या यस्ता कुराहरूमा चाहिँ हामी आफ्नो वरपर पनि दान दिएर अथवा कुनै संस्थागत रूपमा भइरहेको छ भने त्यसमा पनि सहभागी हुन सक्छौँ हौँ भन्ने अनुरोध म गर्न गइरहेको थिएँ र अहिले मैले अनुरोध पनि गरेँ। अब यो त सर्वसाधारणलाई हाम्रा सदस्यहरू लगायत अन्य पनि दयालु धर्मात्मा दानी महानुभावहरू सज्जनहरूलाई गरेको अनुरोध थियो। अब एउटा अनुरोध चाहिँ सरकारहरूलाई पनि छ, यसलाई प्रत्यक्ष रूपमा उहाँहरूसँग सम्पर्क गरेर पनि कैयौँलाई मैले भनेको छु। हामीसँग अहिले सङ्घीय अथवा केन्द्रीय सरकार पनि छ, प्रादेशिक सरकार पनि छ, स्थानीय सरकार पनि छ, र राजनीतिक यो सङ्क्रमणको बढी असर सङ्घीय सरकारमा परेको छ। असाध्यै त्यो सत्ताको लुछाचुनीमा व्यस्त भएका, सत्तामा रहेका पनि सत्तारूढ पार्टीमा भएर त्यहीँभित्रका प्रतिपक्षी पनि, प्रमुख प्रतिपक्षी भनिएका पनि, अरू विपक्षी दल भनिएका पनि सबै त्यसमा लागिरहेको देखिएको छ, र प्रादेशिक तहमा पनि त्यसको प्रभाव देखिएको छ। तर स्थानीय सरकारहरू जो पालिका तहका सरकारहरू हुन्, वडा कार्यालय हुन्, उनीहरू यो कारणले गर्दा अलमल लिनुपर्ने केही पनि छैन। संविधानले पनि धेरै अधिकार दिएको छ, अहिले बजेट पनि छ, स्थानीय तहमा, स्थानीय निकायमा, स्थानीय सरकारमा बजेट पनि छ। त्यसो भएको हुनाले यहाँहरूले त्यहाँका प्रमुखहरूलाई यसमा झकझक्याउनु पर्ने पनि देखिएको छ सर्वसाधारणले, हामी सबैले त्यो बजेटको सदुपयोग गरियोस् र यो महाव्याधिको अवस्थामा यो भोकमरी नहोस् र अर्को स्वास्थ्य सुविधासँग सम्बन्धित कुराहरू पनि छन् त्यसका लागि प्रयोग गरियोस् भन्नेमा हामीले झकझक्याउनु पर्यो। र स्थानीय सरकारका जिम्मेवार महानुभावहरूलाई पनि मेरो अनुरोध छ, यहीँबाट मेरो करजोरी अनुरोध छ, मैले व्यक्तिगत मेरो फाइदाको लागि केही भनिरहेको छैन, आफ्नो कार्यक्षेत्रभित्र त्यो भूभागमा चाहे त्यहाँका मतदाता होऊन् अथवा नहोऊन्, जो मानिसहरूको बसोबास छ त्यहाँ भोकमरीको अवस्था कस्तो छ, बेरोजगारहरू, ज्यालादारीहरू, अत्यन्त विपन्न वर्गले कसरी गुजारा गरिरहेका छन्, जुन समस्या छ त्यो समस्याप्रति यहाँहरूको ध्यान आकर्षण होस्, यहाँहरूको
बजेटलाई त्यतापट्टि पनि परिचालन गर्नुहोस् भन्ने मेरो अनुरोध छ। यो गर्न सकिएन भने हामीले यो महाव्याधिका कारणले, रोगका कारणले हुने क्षति छँदैछ, त्यसबाहेक पनि भोकमरीका कारणले हुने क्षति, ठुलो क्षति हुन सक्छ, किनभने विश्व इतिहासले यो कुरो देखाएको छ, अन्यत्र पनि यो भएको छ। जब जब महाव्याधि वा महामारी चाहिँ त्यहाँ परेको छ, त्यो सँगसँगै र त्यसको लगत्तै पछि भोकमरीको ठुलो समस्या आएको छ। त्यसो भएको हुनाले हामी ठुला ठुला यो राजनीतिक विषयवस्तुका कुरा, विकास निर्माणका कुरा, यो भौतिक जुन निर्माण गर्नुपर्ने कुराहरू, यी कुराहरू छँदैछन्, यिनको पनि महत्त्व छँदैछ। तर व्यक्ति व्यक्तिको जुन भोकभोकै रहने अवस्था छ कि छैन भन्ने कुरा, त्यो कम महत्त्वको कुरो होइन, त्यसलाई कदापि व्यवस्था नगर्नु होला। अहिले यहाँ काठमाडौँमा पनि र बाहिर पनि विभिन्न ठाउँबाट चोरी बढेको कुराहरू धेरैजनाले बताउनुहुन्छ, यो यस्तै हुन्छ, त्यसको एउटा आपराधिक पाटो आफ्नो ठाउँमा छ, तर जब अभाव हुन्छ त्यो बेलामा चोरी बढ्छ। र अब यदि यदि प्रशासनले, सरकारले त्यसको समाधान नगर्ने तर निषेधाज्ञा भनेर कडा किसिमको आज्ञाहरू मात्रै दिने, निर्देशनहरू मात्रै दिने हुँदै गयो भने चाहिँ नि यो लुटपाटका घटनाहरू पनि हुने सम्भावना रहन्छ। यो नेपालमा पनि योभन्दा अगाडि केही ठाउँमा भएको छ, र विश्व इतिहास हेऱ्यो भने, हाम्रो छरछिमेक भारत चिनको सन्दर्भ हेऱ्यो भने पनि यस्ता घटनाहरू धेरै भएका छन् विगतमा। त्यसो भएको हुनाले यो शान्ति सुरक्षाको कुरा पनि हुन जान्छ भोलि गएर, यो बेलैमा हामी सावधान गराइदिइरहेका छौँ जसले चाहिँ यो जिम्मेवारी लिनुभएको छ। यहाँहरूले विज्ञप्ति मात्रै निकालेर नबस्नु होला, कडा सजाय गरिनेछ अथवा 1,00,000 रुपियाँ जरिवाना वा कैद गरिनेछ भन्ने खालको मात्रै कुराले हुँदैन, त्यो एउटा पाटो हो, त्यो छँदैछ। कतिपयलाई 60-60 समाचारित भने चाहिँ त्यो दण्ड सजाय दिनुपर्ने पनि हुन्छ, तर बुभुक्षित किम नकरोति पापम भन्ने त संस्कृतमा एउटा चाहिँ नि भनाइ नै छ, भोकाले के पाप गर्दैन र भन्न खोजेको, जब यो भोकको ज्वालाले मानिस पीडित हुन्छ, जब छिउदाले चाहिँ पीडित हुन्छ, त्यस पछाडि त्यहाँ चाहिँ कसैले दिएको आदेश, कसैको दण्ड सजायको डरले काम गर्दैन, र चोरी पनि हुनसक्छ, चोरीको चरण सुरु भइसकेको छ भने त्यस पछाडि चाहिँ लुटपाटको चरण चाहिँ आउँछ। यो बेलामा कालाबजारी गर्नेहरूलाई महँगी असाध्यै बढेको छ, यो कुराहरू ख्याल गर्नु पर्यो। त्यो नियामक निकायहरू जुन जुनले जे जे कार्य गर्ने हो त्यो अगाडि बढेन भने त्यसले समाजमा व्यथिति ल्याउने, अराजकता हुने, दण्डहीनता हुने, यो सबै कुरा हुन्छ। त्यसो भएको हुनाले महामारी आउँछ, महाव्याधि आउँछ, प्राकृतिक प्रकोप भनौँ न, प्राकृतिक विपद आउँछ, यो त राष्ट्रको जीवनमा, समाजको जीवनमा यो कुराहरू हामीले नचाहे तापनि, हाम्रा लागि अवाञ्छित भए तापनि यी आउँछन् नै। अब कतिपय कुराहरू पूर्वानुमान गर्न सकिन्छ, पूर्व तयारी गर्न सकिन्छ, कतिपय कुरा गर्न सकिँदैन। तत्काल समस्या परेपछि तर त्यसको समाधान गर्नुपर्छ, धेरै समस्याहरू छन्। तर हामीले अहिले यो चरणमा, यो वर्ष चाहिँ हामीले मूलत यो भोकभोकै रहन नपरोस्, भोकमरीको अवस्था नआओस् भनेर खाद्यान्न वितरणमा बढी हाम्रो ध्यान केन्द्रित गरेको हुनाले यही कोणबाट मैले अनुरोध गरेको हुँ। अन्य हामीले गर्न सक्ने मद्दत हाम्रो आफ्नो साङ्गठनिक शक्तिले, हाम्रो आफ्नो साधन स्रोतले गर्न सक्ने हामी गर्छौँ नै। नेपालमा साथै प्रदेशमा रहनुभएका हाम्रा सदस्यज्यूहरू, जरकिलो परिवारका सदस्यज्यूहरूलाई मैले पहिला पनि अनुरोध गरेको थिएँ, अहिले पनि अनुरोध गरेको छु, अनुरोध छ, जसरी हामी सक्छौँ आफू पनि सुरक्षित रहेर, शरीर माध्यम खलो धर्म साधन भन्दछ, आफू सुरक्षित पनि रहनुपर्छ, आफू नै भइएन भने, ज्यान नै रहेन भने फेरि सेवा कार्य गर्न सकिँदैन, तर सँगसँगै सेवा कार्य पनि गरौँ, आफूले सकेको जुन दान हो त्यो पनि गरौँ, र जुन निकायहरूलाई झकझक्याउनु पर्ने हो उनीहरूलाई झकझक्याउँ, जसलाई अलिकति निगरानी गर्नुपर्ने हो त्यो पनि गरौँ। अहिले चाहिँ सामाजिक सञ्जालदेखि लिएर अनलाइन न्युज पोर्टलदेखि लिएर अरू पनि धेरै माध्यमहरू छन् जहाँबाट हामी अनियमितता भएका कुराहरू
त्यो कुराहरू बाहिर ल्याउन सक्छौँ। आफ्नो ठाउँमा कुनै पनि गडबडी भएको देखेपछि चुप लागेर नबसौँ, प्रतिकार तत्काल गर्ने अवस्था त्यहाँ भएन भने पनि त्यसलाई चाहिँ कुनै न कुनै माध्यमबाट बाहिर उजागर गरिहालौँ। यो पनि मेरो अनुरोध छ सबैलाई, सर्वसाधारण सबैलाई, र सकेको मद्दत गरौँ। मद्दत गर्दाखेरिमा सबैले एक ठाउँमा दिएपछि फेरि सबै त्यहीँ दोहोऱ्याएर तेहराएर चौबराएर दिने कहीँ चाहिँ नहुने, यस्तो नगरौँ। जो मैले फेरि पनि जोड दिएर भने, त्यो प्रेस विज्ञप्ति निकालेर पनि भनेको थिएँ, खास गरी आश्रममा बस्ने, गुरुकुलमा बस्ने उहाँहरूको चाहिँ त्यो अयाचक सोच हुन्छ, किन माग्ने भन्ने त्यो जुन स्वाभिमानको कुरो हुन्छ, त्यसो भएको हुनाले उहाँहरू धेरै समस्यामा पर्दाखेरिमा पनि मन्दिरका पुजारीहरू, त्यस पछाडि गएर गुरुकुलका चाहिँ बटुकहरू, त्यहाँका गुरुहरू, आश्रममा रहनुभएका सन्त महात्माहरू, उहाँहरूलाई साँच्चै समस्या परेको हुनसक्छ भन्ने कुरो यहाँहरूले याद गरिदिनु होला, आफैले सोधीखोजी पनि गर्नुहोला। उहाँहरू आफैले हामीलाई समस्या पऱ्यो भनेर नआउने, बरु भोकभोकै रहने, त्यो खालको स्वाभिमान पनि कैयौँमा हुन्छ। कैयौँले चाहिँ आफ्नो समस्या बताउनुहुन्छ। त्यो सँगसँगै जो रोजगारी गुमाएका, पहिलेदेखि नै बेरोजगार, अति विपन्न वर्ग, यो सबै हामीले त यस्तोसम्म भएको छ कि यो बिचमा यो राहत वितरण गर्ने क्रममा हाम्रो हिन्दू बौद्ध किराँती लगायतका हाम्रा आफ्ना बोन लगायतका आफ्ना चाहिँ धर्म छोडेर अन्य कुनै बाटोतिर लागेकाहरू पनि भोकभोकै रहेको देखेपछि हामीले खाद्यान्न सहयोग गरेका छौँ। अहिले मैले राजनीतिक रूपमा पनि भनिहालेँ कि अर्कै समाजवादी, जनता समाजवादी भनेर त्यसको मजदुर सङ्गठनमा लागेका समूहलाई पनि हामीले गऱ्यौँ, भनेपछि कोही कम्युनिस्ट होला, कोही काङ्ग्रेस होला, कोही के होला, त्यो मतलब नगरिकन कोही कोही चाहिँ हाम्रै स्वधर्मी होला, हिन्दू बौद्ध बोन जैन किराँती लगायतको हाम्रै स्वधर्मी होला, कोही चाहिँ त्यहाँभन्दा पर गइसकेको होला, त्यो पनि ख्याल नगरी हामीले एउटा मानवीय कर्तव्यको हिसाबले सबैलाई हामीले मद्दत गऱ्यौँ, अब पनि गर्न चाहन्छौँ। तर अघि मैले भने जस्तै जुन हिसाबले, जुन अनुपातमा हामी चाहिँ समस्यामा परिसक्यौँ भनेर हामीसँग सम्पर्क गर्नेको सङ्ख्या बढेको छ, त्यो अनुपातमा साधन स्रोतहरू चाहिँ बढेका छैनन्। अलिअलि साधन स्रोत पनि आउँदैछ, तर यता आवश्यकता रहेकाहरूको सङ्ख्या धेरै ठुलो भएको हुनाले यसलाई अब हामी अथवा अरू पनि जसले यो मद्दतको कार्य, सेवा कार्य, राहतको कार्य गरिरहनु भएको छ, यसरी गरेकोले यो थ्याक्नेवाला छैन। अब सरकार स्वयं नै अगाडि आउनुपर्छ, र खास गरी मैले यसमा देखेको चाहिँ स्थानीय सरकार, पालिका तहका जुन सरकारहरू छन् ती सरकारहरूले सबभन्दा धेरै भूमिका खेल्न सक्छन्। उनीहरूले सेवा कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउन सक्छन्। त्यस पछाडि प्रादेशिक सरकारले पनि गर्नुपर्छ, सङ्घीय सरकारले पनि गर्नुपर्ने हो, तर यहाँ सत्ताको लुच्चाछुँडी ज्यादा भइरहेको छ। र हामीले अब म करिब करिब अन्त्यमा आइसकेँ, जलकिलो महाअभियानका एक दर्जनभन्दा बढी संस्थाहरू छन्, ती संस्थाहरू आफ्नो आफ्नो ठाउँमा सक्रिय रहेका छन्, गर्न सक्ने कतिपय संस्थाहरूले एकदमै अग्रणी रूपमा कार्य गरेका छन्, कतिपय चाहिँ सहयोगी भूमिकामा रहेका छन्। त्यस्तै सनातन धर्म महासङ्घ जसको अध्यक्षता पनि मैले गरेको छु, त्यसका पदाधिकारीहरू, त्यसका सदस्यहरू पनि देशका विभिन्न ठाउँमा यो विभिन्न किसिमको मद्दतमा, सहयोगमा, राहतमा यसमा लाग्नु भएको छ। र जलकिलो महाअभियानकै सदस्यहरू कैयौँ ठाउँमा त आफ्नो समूह भएको ठाउँमा जलकिलो महाअभियानकै तत्त्वावधानमा कार्य गरिरहनु भएको छ भने, कतिपयले चाहिँ अन्य संस्थाहरू को तत्त्वावधानमा भइरहेको कार्यमा सघाइरहनु भएको छ। भनेपछि म एक हिसाबले धेरै हर्षित पनि छु, गौरवान्वित पनि छु कि यति जुन समयमा जरकिलो महाअभियान एउटा परिवारको रूपमा चाहिँ खडा भएको छ, र यो परिवारले जब जब सङ्कट पर्छ तब तब, चाहे त्यो बाढी पहिरोको बेला होस्, त्यो टोर्नेडोको बेला होस्, अथवा यो कोरोना भाइरसको फोहोरको र अहिलेको यो समस्या नै किन नहोस् देखि, आफ्ना ठाउँ ठाउँमा आफ्नै सदस्यहरूलाई समस्या पर्दाखेरिमा पनि एकदमै अगाडि सरिहाल्ने यो जुन प्रवृत्ति देखिएको छ, यो सत्प्रवृत्ति, यो सत्प्रवृत्तिले
झरकिलो महाभियानको संकल्प गरेर यसको संस्थागत स्वरूपलाई अगाडि बढाएर झरकिलो महाभियान परिवार खडा गरेर एकजना संकल्पकर्ताको रूपमा भन्दाखेरिमा बडो राम्रो कार्य गरिएछ, दिव्य कार्य गरिएछ, पुण्य कार्य गरिएछ भन्ने एक किसिमको सन्तोष पनि मलाई भएको छ। यो जुन प्रवृत्ति सत् प्रवृत्ति छ, सत्कर्म गर्ने, यो रहने नै छ, किनभने यो त सज्जनहरूको गुण नै हो। सँगसँगै अरू यो संस्थामा प्रत्यक्ष, यो महाभियानमा प्रत्यक्ष सहभागी नहुनुभएका महानुभावहरूले पनि जुन मद्दत गर्नुभएको छ, विभिन्न देशबाट आएको छ। मैले केही नामहरू प्रसङ्गवश भने होला, कयौँ नामहरू यहाँ छुटाइरहेको छु, तर यो सकिसके पछाडि हामीसँग सबै, कसले दान गर्नुभयो त्यो पनि, कसले पाउनुभयो त्यो पनि, सबै नामावलीहरू सम्बन्धित यसको विशिष्ट जिम्मेवारी लिएको समूहले राखेको छ, बेला बेलामा पोस्ट गरिरहेको पनि यहाँहरूले देख्नुभएकै छ। पछि पनि हामी यसको समष्टि कुराहरू सबै सार्वजनिक गर्नेछौँ र यो सेवा कार्यमा जुटेका, सेवा कार्यमा आफ्नो तन मन धन लगाएका सबैजनालाई अभिनन्दन गर्दै र अन्तिममा फेरि जोड दिन चाहेँ, खास गरी स्थानीय सरकारहरूले यो आसन्न सङ्कटलाई अहिले बुझेर भोकमरीको अवस्था नआओस्, चोरी र लुटपाटको अवस्था नआओस् भन्ने बुझेर अहिले नै त्यतापट्टि अग्रसर भएर आफ्नो कर्तव्य पुरा गरिदिनुहोस् भन्ने अनुरोध गर्दछु। र आजको यो जुन मेरो अनुरोध हो, यसका लागि म यहाँहरू समक्ष उपस्थित भएको थिएँ, यो जुन संवाद हो यसलाई यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।